यूपी राजमार्ग को धुलीखेल सुंदर बस्ती में आज बिहान विद्युतीय माइक्रोबस र मोटरसाइकल ठोकिएर भएको दुर्घटनामा एकजना को मृत्यु भएको छ भने आठ जना घाइते भएका छन्। दुर्घटनामा रामेछापको मन्थली 12 20 वर्षीय रमिला बुढाथोकी को मृत्यु भएको छ। आठ जना घाइते को धुलीखेल अस्पताल में उपचार भइरहेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाए पनि गाडी भाडा नघट्ने भएको छ। निगमले आइतबारबाट लागू हुने गरी पेट्रोल प्रति लिटर 11 रुपैयाँ र डिजेल प्रति लिटर 5 रुपैयाँ घटाए पनि सार्वजनिक सवारी साधनको भाडा भने नघट्ने भएको छ। यातायात व्यवस्था विभागले अन्तरप्रदेश र उपत्यकामै चल्ने सार्वजनिक सवारीको भाडा नघट्ने जनाएको छ।